नमस्कार सम्पूर्णमा, आज हजुर माझमा संघीय लेखक मंच प्रवास मलेशिया द्वारा आयोजना गरिएको कविता प्रतियोगितामा मेरो तर्फबाट पनि एउटा कविता लिएर उपस्थित भएको छु र मेरो कविताको शीर्षक रहेको छ हामी कस्तो प्रजातन्त्र खोजिरहेका छौं। कविता यस प्रकार छ। सुशासन र समृद्धिका लागि, सुशासन र समृद्धिका लागि धेरै लडे, लड्दा लड्दै शहीद बने। आज केती वीर वीरंगनाका, आज केती वीर वीरंगनाका सपना पूरा भएका छन्। तिनका रगत र पसिनाले सिंचित भएको यो भूमिमा परिवर्तनका मुनाहरू पलाएका छन्। हामी कस्तो वेदना झेलिरहेका छौं, हामी कस्तो प्रजातन्त्र खोजिरहेका छौं। आज न्यायका मन्दिरका ती मूर्तिहरूमा, आज न्यायका मन्दिरका ती मूर्तिहरूमा बलात्कृत चेलीका रगतका छिटाहरूले लतपतिएका छन्। अनि हामी त्यही मूर्तिका अघिल्तिर, अनि हामी त्यही मूर्तिका अघिल्तिर बसेर दुई हात जोडेर तिनै चेलीको न्यायका लागि पुकार गरिरहेका छौं। हामी कस्तो वेदना झेलिरहेका छौं, हामी कस्तो प्रजातन्त्र खोजिरहेका छौं। कयौं युवा शक्ति पलायन भए, कयौं युवा शक्ति पलायन भए, सयौं बाकसमा फर्किए। के त्यो बाकसको मूल्यले ती नौजवानको जीवनको कीमत चुकाउन सक्छ? के ती आमा अनि भाउजूहरूका आँखाबाट बगेका बलिन धारा आँसुका भेलले लागेको यति ऋणको थुप्रोलाई बगाएर लैजान सक्छ? हामी कस्तो वेदना झेलिरहेका छौं, हामी कस्तो प्रजातन्त्र खोजिरहेका छौं। हिमाल पहाड तराई, हिमाल पहाड तराई भन्थ्यौ कोही छैन पराई। भो किन फरक आज बोली अनि गराई। पहाडी मधेसी बन्नु अघि नेपाली बनेको खोइ, पहाडी मधेसी बन्नु अघि नेपाली बनेको खोइ। स्वराष्ट्र खातिर खोइ उठेको मनको मैलो धोई। हामी कस्तो वेदना झेलिरहेका छौं, हामी कस्तो प्रजातन्त्र खोजिरहेका छौं। चार वर्ण छत्तीस जात, चार वर्ण छत्तीस जात मिली बस्ने साझा थलो, अझै पनि किन हुन्छ जातीय भेदको किचलो। पर्खाल संकीर्ण सोचको अझै ढलेन, पर्खाल संकीर्ण सोचको अझै ढलेन, जात जातमा पानी चलेन। हामी कस्तो वेदना झेलिरहेका छौं, हामी कस्तो प्रजातन्त्र खोजिरहेका छौं, हामी कस्तो वेदना झेलिरहेका छौं, हामी कस्तो प्रजातन्त्र खोजिरहेका छौं। धन्यवाद, नमस्कार।